हेलो गाइज, वेलकम टु सिआम ब्लग। अनि अहिले नयाँ एउटा ब्लग बनाउनु गइरहेको छु। त्यो ब्लग हो नेसनल सिभिल म्युजियममा, जुन चाहिँ म अहिले तपाईँहरूलाई लिएर जान खोजिरहेको छु। जुन ब्लग अहिले नयाँ ब्लग छ, यो ब्लग यदि तपाईँहरूलाई मन पऱ्यो भने प्लिज लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। यो ब्लग अब तपाईँहरूलाई म केही बेर पछाडि त्यहाँको वातावरणहरू देखाउनेछु। यदि तपाईँलाई यो ब्लग मन परेमा, यदि तपाईँलाई राम्रो लाग्यो, प्लिज लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। आउनुहोस् मसँगै त्यो म्युजियमतिर लागौँ।
ओके गाइज, फाइनली हामी चाहिँ अहिले नेसनल सिभिल म्युजियममा आइसकेको छौँ। सो अहिले मैले यहाँबाट ब्लग बनाइरहेको छु। एक्चुअली यो प्लेसमा चाहिँ हामी म पहिला पनि आएको थिएँ, यो मेरो फर्स्टचोटि चाहिँ होइन, सेकेन्डचोटि हो। सो मैले यहाँ किन यो मैले यहाँ के को ब्लग बनाएँ भने यहाँ चाहिँ लाइक हुन्छ अलमोस्ट यति राम्रो ब्युटिफुल उयोहरू छ नि, भ्युजहरू छ नि, यहाँबाट पुरै देख्न सकिन्छ। सो तपाईँहरूलाई पनि म देखाउँछु केही बेर पछाडि यहाँ क्यामेरा घुमाएर। सो तपाईँहरूलाई कस्तो लाग्छ यो ब्लग, प्लिज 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 है, तपाईँलाई यदि मन परेमा प्लिज यो ब्लगलाई चाहिँ सेयर गर्नुहोला। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ नि, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। म यसलाई रिकन्टिन्यू गर्छु, पछाडिको भ्युजहरू देखाउँछु कस्तो छ के छ। यता छ हाम्रो नेसनल म्युजियम, यहाँ छ यो म्युजियमभित्र चाहिँ आज हामी बस्दैनौँ। नेक्स्ट ब्लगमा म तपाईँहरूलाई यो म्युजियमभित्रको सबै कुरा देखाउनेछु। त्योभन्दा अगाडि यहाँको भ्युजहरू तपाईँलाई म देखाउँछु कस्तो छ के छ है, यहाँको कस्तो छ, यहाँको उयोहरू, यहाँ वातावरण कस्तो छ, यहाँ कसरी म्युजियमलाई सुरक्षित गरेको छ। सो नेसनल म्युजियममा तपाईँलाई हेरेर स्वागत छ। तपाईँ पनि हामीसँगै आउनुहोस्, हेरौँ सँगै। यदि तपाईँलाई यो भिडियो मन पर्नुहोस् लाइक सेयर सब्सक्राइब कन्टिन्यू गर्छु, हेर्दै गर्नुहोस् भ्युजहरू पनि। सो गाइस, यो तपाईँले अहिले हेर्नुभएको नेसनल सिभिल म्युजियम हो। सो यो ह्यारिस पेन्सिल्भेनिया युनाइटेड स्टेटमा पर्छ। सो यो तपाईँले हेरिहाल्नुभयो, तपाईँले मैले ब्याग भ्रमण सबैतिर तपाईँलाई यो गरेँ। तर यहाँ अहिले हामी आइपुग्दा साँझ भएको कारणले गर्दा हामीले पुरै भिडियो देखाउन सकेनौँ। सो नेक्स्ट भिडियोमा चाहिँ हामी तपाईँलाई पुरै भिडियो देखाउनेछौँ कि यो म्युजियमभित्र के छ कस्तो छ। अनि म तपाईँलाई यता जुन छ, यता तपाईँले देखिरहनु भएको छ यो साइडमा, त्यो साइडमा तपाईँले हेर्न सक्नुहुन्छ। यो साइडको जुन यो भाग छ पर देखिरहनु भएको छ, त्यता डाउनटाउन छ भने त्यो परपरको त्यो हरियाली देखिरहनु भएको छ, जुन डाँडाको त्यो बिचमा रुखहरू देखिरहनु भएको छ, यता टावरहरू देखिरहनु भएको छ, त्यो चाहिँ डाउनटाउन हो भने यता त्यसै गरी यता फेरि ह्यारिसोक सहर छ, जुन चाहिँ सहर हो त्यहाँनिर ह्यारिसोक सहर छ भने अहिले हामी हालमा चाहिँ म्युजियममा छौँ। सो अँधेरो भइरहेको छ, पुरै धेरै नै अँधेरो हुँदै गइरहेको छ। सो पुरै भिडियो हेर्नको लागि चाहिँ कृपया यो भिडियोलाई पनि लाइक सेयर सब्सक्राइब गर्नुहोला। त्यसै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्नुहोस्। अनि नेक्स्ट भिडियो हामी फेरि पनि म्युजियमभित्रको लिएर आउनेछौँ। त्यसभन्दा आजको ब्लग हामी यहीँ सघाउँछौँ। नेक्स्ट ब्लगमा फेरि तपाईँहरूसँग फेरि मेरो भेट हुनेछ भन्दै आजलाई तपाईँहरूको आजबाट म बिदा हुन्छु। बाई बाई।